जोरबङ्लो सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र अनि जोरबङ्लो सुकेपोखरी खण्ड कार्यालयद्वारा आज सुकेपोखरी खण्ड अन्तर्गतका सबै ग्राम पञ्चायतका ठाउँहरूमा दिव्याङ्गहरूलाई जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी सामिरुल इस्लाम, सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र अधिकारी बुद्धदेव विश्वास अनि सुके खण्ड कल्याण अधिकारी याङजी भुटियाद्वारा दिव्याङ्गहरूको प्रमाणपत्र वितरण गरियो। स्वास्थ्य अधिकारी हुनुहुन्छ र तपाईँको शुभ नाम सर? डाक्टर बुद्धदेव विश्वास। सर, हाम्रो जुन चाहिँ दिव्याङ्गहरूलाई एउटा प्रमाणपत्र बाँडिने कार्यक्रम यहाँनिर भइरहेको छ है, यो विषयमा अलिकति तपाईँले प्रकाश पारिदिनुहोस् न। हाम्रो यता अहिले जो डिजेबिलिटी क्याम्प हुँदैछ त्यसमा हाम्रो यता जो डिजेबल मान्छे छ त्यही मान्छेको एउटा सर्टिफिकेट त्यही क्याम्पबाट दिन्छ। त त्यसमा के हुन्छ, त्यही सर्टिफिकेट एउटा इम्पोर्टेन्ट सर्टिफिकेट छ, त्यही सर्टिफिकेटको बेसिसमा हाम्रो बिडिओ साहेबको उताबाट त्यही मान्छेको मन्थली अलिक पैसा त्यही पाउन सक्छ। त त्यसको लागि त्यो सर्टिफिकेट अरू अलिक सुजोग सुविधा छ त्यसको, त्यसको लागि यो सर्टिफिकेट एउटा इम्पोर्टेन्ट सर्टिफिकेट छ। हजुर सर, कतिवटा क्याटेगोरीमा चाहिँ यो सर्टिफिकेट वितरण गरिन्छ? सर्टिफिकेट हाम्रो छ क्याटेगोरी छ, अर्थोपेडिक एउटा छ, ENT, आई हाम्रो साइकेट्री, अरू क्याटेगोरी छ, त्यही सबै मिलाएर हाम्रो आज 128 जस्तो मान्छेको आउनुको सम्भावना छ। सर, यो चाहिँ तपाईँको 16 ग्राम पञ्चायतलाई लिएर हो हाम्रो ब्लकको, हाम्रो टोटल सुकिया ब्लकको, सुकिया ब्लकको है 16 ग्राम पञ्चायत लिएर। सर, जुन चाहिँ सर्टिफिकेट होल्डर जो छ उनीहरूलाई फाइनेन्सियली सपोर्ट त स्टेट गभर्मेन्टबाट हुन्छ है, र यसको सँगसँगै मेडिकल फेसिलिटिजमा चाहिँ उहाँलाई के कतिसम्म छुट हुन सक्छ? मेडिकल फेसिलिटी तपाईँ भन्छ त त्यसमा ट्रिटमेन्टको अलिक जो प्रोभाइड गर्नुसक्छ हाम्रो यताबाट म गरेर दिन्छु, किन त्यही मान्छेको त एउटा मेडिकल्ली डिजेबल छ, त्यसमा त हाम्रो हेल्थबाट जो पनि म गर्नुसक्छ त्यही म गरेर दिन्छु। आज हामीले यो सुकेपोखरी ब्लक मेडिकल हेल्थ सेन्टरमा हामीले आज यो ह्यान्डिक्याप क्याम्प राखेको थियौँ है। यस यो ह्यान्डिक्याप क्याम्प राख्नुभन्दा अगाडि चाहिँ हामीले जुन चाहिँ हाम्रो द्वारे सरकार थर्ड भएको थियो त्यसमा चाहिँ विभिन्न जति पनि ह्यान्डिक्याप पर्सन्सहरू छ जसले चाहिँ अहिलेसम्म सर्टिफिकेट पाएको छैन उहाँहरूलाई चाहिँ सर्टिफिकेटको लागि एउटा एप्लिकेसन बुझाउनु भनेर हामीले भनेको थियौँ, र उहाँहरूले चाहिँ एप्लिकेसन बुझाएको खण्डमा चाहिँ आज हामीले यहाँ सुकेपोखरी हेल्थ सेन्टरमा हामीले क्याम्प राखेका थियौँ है। र यहाँ जति पनि ENT अन्त यो आँखाको आईको डक्टर र साइकोलोजी र प्लस यो के अरे यो धेरै यो डक्टरहरू आएका थिए, र आज चाहिँ यो अर्थोपेडिक डक्टर चाहिँ आउनु सकेन उहाँको केही कारणले गर्दाखेरि, र अब चाहिँ यो जति पनि अर्थोपेडिकली जति पनि ह्यान्डिक्यापहरू छ उहाँहरूको लागि चाहिँ हामीले 13 मेमा चाहिँ हामीले यो क्याम्प राखेको छौँ है। र उहाँहरू फेरि यहाँ सुकेपोखरी हेल्थ सेन्टरमा आएर चाहिँ 13 उहाँहरूले चाहिँ अर्थोपेडिकहरूलाई हामी फेरि सर्टिफिकेट वितरण गर्नेछौँ, र जति पनि आज जतिजना 160 मानिसहरूले यो ह्यान्डिक्याप सर्टिफिकेट पाए उनीहरूलाई चाहिँ हामीले यो मानविक जुन चाहिँ एउटा स्किम छ जसबाट चाहिँ 1000 रुपिस उहाँहरूले चाहिँ बेनिफिट पाउनुहुन्छ है। र त्यसको लागि चाहिँ हामीले फर्म पनि वितरण गऱ्यौँ है, यो खालको फर्म चाहिँ बङ्गलाको अनुसार हाम्रो जो माननीय मुख्यमन्त्रीले
यो सुरु गर्नुभएको यो जुन चाहिँ स्किम छ मानविक स्किम यो अनुसार हामीले मानिसहरूलाई सर्टिफिकेट सँगसँगै यो फर्म पनि वितरण गऱ्यौँ र उहाँहरूले चाहिँ यो फर्म भरेर चाहिँ पञ्चायत अफिसमा या त ब्लक अफिसमा चाहिँ उहाँहरूले यो फर्म बुझाउनु पर्नेछ र जे जे डकुमेन्टहरू बुझाउनुपर्छ त्यो पनि यो फर्मभित्र नै सबै कुरो लेखिएको छ र उहाँहरूलाई हामीले बुझाएर यो डकुमेन्टहरू बाँडेको छौँ र उहाँहरूले पञ्चायत अफिसमा या त ब्लक अफिसमा यो फर्म बुझाउनु पर्नेछ र तुरन्तै यो फर्म जम्मा गरेको केही दिनभित्रमै उहाँहरूले 1,000 रुपियाँ गरेर उहाँले अनुदान पाउन सक्नुहुनेछ।